हेलो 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 गाइस के सब ठिकठाक न सोला आयो म फेरि ब्याक भइसकेको छु न्यू मिनी ब्लग ल्याएर। आज चाहिँ बस्दै थिएँ कि टक्क फोन हेर्छु भनेको बिहान भोरिको काम भ्याएर टक्क फोन हेर्छु। अब बसेर भनेको त कहाँबाट होस्, फोनै बिग्रेको के ल। फोन बिग्रिसकेपछि फेरि त्यसलाई टिपेर म चाहिँ लगेँ अब चोकतिर जान्छु भन्दा झन्नै भैँसीले लखट्यो नि। एउटा दोकानमा गएको बल्ल बल्ल आधी काम भयो। अब यताउता फत्री गरेको छु। फोन त बनाउनु पर्यो, फोन बिना त अब जिन्दगी नै छैन। अझाल त के कुरा गर्नु र, फोन भएन भने त बाँच्न गाह्रो हो नि। फोन भनेको साथी हो, साथी भनेको फोन हो, फोन भनेको साथी हो, त्यति हो। बनाउनु पर्यो भनेर यताउता बहुतारे 2-4वटा दोकानतिर गएँ। आज अलि राम्रो मान्छे बन्छु भनेर 2-4वटा आइसक्रिम खाएको। यहाँ घाँटी बसेर बोल्नु मान्छेन। ए भगवान्, के गर्नु। बल्ल बल्ल 2-4वटा दोकानपछि एउटा यहाँनिर चाहिँ एउटा तम्बावाला मान्छेसँग गएँ। त्यहाँनिर चाहिँ यसो बनाइदिन्छ कि भनेर हेरेको त कहाँबाट सानो फुच्चे बाबु रहेछ, अनि ठुलो बाबु रहेन जस्तो। अनि यस्तो हेर न त भनेको बल्ल बल्ल भानी हुन्छ भने। अनि यस्तो यस्तो बवाल छ कि मोबाइल पुरानो है। त्यसपछि भएन कि अब के हुन्छ कस्तो हुन्छ भन्दै थियो बाबुले। हेर्नुपर्छ, एकछिन रोक्नु न भन्थे। अर्को पार्टको लागि कमेन्ट